Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। विपद व्यवस्थापन विधेयक अहिलेसम्म संसदमा आउन सकेको छैन। यो विधेयक संसदमा कहिले आउँछ र कहिले कानून बन्छ, आजको कार्यक्रम यसैमा केन्द्रित रहनेछ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि हामी फेरि उपस्थित हुनेछौँ। संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख सचेतकहरूको संसदमा महत्वपूर्ण भूमिका हुन्छ। राजनैतिक दल, दलका सांसदहरू र संसद सचिवालय बीच संयोजन गर्ने जिम्मेवारी प्रमुख सचेतकहरूको नै हो। हरेक दिन संसद बैठक बस्नु अघि सभामुखले प्रमुख सचेतकहरूसँग छलफल गरेपछि मात्रै संसदको कार्यसूचीले पूर्णता पाउँछ अनि मात्रै संसदको बैठक सुचारू हुन्छ। प्रमुख सचेतकहरू संसदका पदाधिकारीका रूपमा रहन्छन्। संसदमा यति धेरै भूमिका र जिम्मेवारी भएका प्रमुख सचेतकहरूको नीति निर्माण तहमा पनि उत्तिकै महत्वपूर्ण भूमिका रहन्छ। संसदमा कुन एजेन्डालाई अघि बढाउन पहल गर्ने भन्नेमा समेत प्रमुख सचेतकहरूको भूमिका ठूलो रहन्छ। नयाँ कानून निर्माण गर्नका लागि सत्तारूढ दलका प्रमुख सचेतकले सरकारसँग समेत छलफल गर्न सक्छन् भने प्रतिपक्षी दलका प्रमुख सचेतकले रचनात्मक भूमिका खेल्न सक्छन्। कुनै पनि कानून बनाउने विधेयक ल्याउनको लागि सम्बन्धित समितिमा रहेका आफ्ना सांसदहरूलाई प्रमुख सचेतकले एजेन्डा उठाउन निर्देशन दिन सक्छन्। संसदमा दर्ता भएर पनि गृह मन्त्रालयमा फिर्ता भएको विपद व्यवस्थापन सम्बन्धी विधेयकलाई संसदीय प्रक्रियामा ल्याउन प्रमुख सचेतकहरूले दबाव दिन सक्छन्। यो विधेयकको संवेदनशीलतालाई ख्याल राखी प्रमुख सचेतकहरूले गृह मन्त्रीसँग छलफल गर्न सक्छन्। आफ्ना सांसदहरूलाई यसबारे आवाज उठाउन प्रमुख सचेतकहरूले भन्न सक्छन्। समितिका सचिवहरूसँग समेत जानकारी लिन सक्छन्। 10 वर्ष हुन लाग्यो, विपद व्यवस्थापन ऐन अझै बन्न सकेको छैन। विपद व्यवस्थापन सम्बन्धी विधेयकको आवश्यकता र गम्भीरतालाई ध्यानमा राखी प्रमुख सचेतकहरूले सक्रियता देखाउनु पर्छ र यसको लागि प्रभावकारी भूमिका निर्वाह गर्न जरुरी छ। यतिखेर मेरो साथमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। त्यस्तै गरेर नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेत हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। धन्यवाद छ। यो विपद त हामीलाई 72 सालको भुइँचालो मात्रै, अब यो हाम्रो जीवनमा एकचोटि मात्रै आउने त होइन नि, होइन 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 एकदम। यो त नेपालमा, नेपाल त वास्तवमा चाहिँ जोखिमयुक्त स्थलमा चाहिँ यो अवस्थित छ भनौँ। यो पृथ्वीको चाहिँ बनावट अनुसार यो नयाँ चट्टानले भरिएको हिसाबले पनि, बाढीको हिसाबले पनि, सिस्मोग्राफिक हिसाबले चाहिँ यो नेपाल, बाढीको हिसाबले पनि यो भू धरातल कस्तो छ, एकदम भिरालो जग्गा होइन। अब हिमाली र बाढी, पहिरो, पर्वत, लुबान, कटान, भुइँचालो, यो सबैको जोखिम, सबैको जोखिम तपाईँहरूलाई महसुस छ? एकदम छ। यो बारेमा मैले विगतमा पनि सायद तपाईँलाई थाहा होला, यही चाहिँ स्टुडियोमा आएर 71 सालमा सायद गिरिराज पनि पोखरेलजी चिफ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका, उहाँ र हाम्रो बिचमा चाहिँ छलफल पनि भएको थियो 2071 साल साउन 16 गते बिहिबारको दिन। त्यो डेट चाहिँ थाहा भएन, तर मलाई चाहिँ याद छ 2 वर्ष अगाडि, अब त्यो भूकम्प जानुभन्दा अगाडिको कुरा, यो अगाडिको कुरा, त्यति बेला हामीले एजम्सन गरेको कुरा। त्यो एकचोटि हेरौँ न, तपाईँले गरेको कमिटमेन्ट हाम्रो जनताको अगाडि पनि एकचोटि हेरौँ है, यहीँ एकचोटि हेरौँ। व्यक्तिगत रूपमा आफै प्राकृतिक प्रकोपले सिर्जना गरेका मानवीय र सामाजिक समस्या समाधान गर्ने अभियानमा हिँडेको थिएँ। नेपाल जोखिमको जुन सूचीमा छ त्यसबाट हेर्दा हाम्रो जीवनमा पटक पटक सामना गरिरहने विषय भएकोले यसको समाधानलाई आफू लागिरहने प्रतिबद्धता व्यक्त गर्छु। अहिले म एकीकृत नेकपा माओवादी पार्टीको प्रमुख सचेतक र पार्टीको केन्द्रीय सचिव छु। यस सन्दर्भमा नीति निर्माणको तहमा पार्टीले खेल्नुपर्ने भूमिका निर्वाह गर्न पहल लिनेछु। नयाँ नेपाल नारा होइन, यो त नेपाली जनताले वास्तविक जीवनमा अनुभूत गर्ने विषय हो। विपद व्यवस्थापनको कोणबाट नयाँ नेपालको अनुभूति हुने गरी कानुन निर्माण तथा कार्यान्वयनमा जोड दिनेछु। सरकारसँग पनि हामी कुरा गर्छौँ, सरकारसँग यो विधेयक चाहिँ विपद व्यवस्थापन ऐन छिटो ल्याउनु पऱ्यो र यो ऐन चाहिँ अलिकति प्रभावकारी पनि हुनु पऱ्यो। त्यो ऐनमा चाहिँ तपाईँको एउटा चाहिँ हामीले अघि भने चाहिँ हामीले एउटा सशक्त खालको चाहिँ एउटा शक्तिशाली एउटा चाहिँ आयोग भन्नुहोस्, प्राधिकरण भन्नुहोस्, त्यो बन्नु पऱ्यो। विपद व्यवस्थापनको लागि व्यक्तिगत हैसियतले म नेपाली काङ्ग्रेस संसदीय दलको प्रमुख सचेतकको नाताले
गृह मन्त्रालयबाट प्रस्तुत गर्न लागेको विधेयकलाई जनताको सुरक्षा र पुनर्स्थापनाको लागि एक प्रभावकारी निकायको निर्माण गरी विपद व्यवस्थापनमा खातिर त्यो विधेयकलाई परिष्कृत गर्न सक्रिय रहनेछु र पार्टीगत रूपमा अब माथि हामीले मैले जुन उद्देश्य प्राप्तिको लागि आफ्नो कुरा मैले यहाँ उल्लेख गरेँ त्यो उद्देश्य प्राप्त गर्नको लागि हाम्रो पार्टीका सबै सभासदहरूलाई एकीकृत रूपमा साथमा सल्लाह गरेर अगाडि बढ्नको लागि संस्थागत रूपमा अघि बढ्नेछु। दुई हजार एकहत्तर साल साउन महिनाको 16 गते 72 सालको भुइँचालो नआउँदै यो खालको लिखित प्रतिबद्धता तपाईँले र त्यति बेलाका नेकपा एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक गिरिराज मणि पोखरेलले लिखित प्रतिबद्धता व्यक्त गर्नुभएको रहेछ। के गर्नुभएको रहेछ भन्दाखेरि एउटा चाहिँ सशक्त प्राधिकरण बन्नु पर्यो, इन्डिपेन्डेन्ट खालको आयोग बनोस् प्राधिकरण बनोस् जे होस् त्यो बनोस् र विपद व्यवस्थापन ऐन चाहिँ हामी तत्काल ल्याउँछौँ भनेर पनि तपाईँहरूले कमिटमेन्ट गर्नुभएको रहेछ र सरकारलाई दबाब दिन्छौँ हामी भन्ने पनि कमिटमेन्ट रहेछ। आज 73 साल भयो, खोइ त कहाँ गयो त कमिटमेन्ट? अब सुन्नुहोस् न, कमिटमेन्ट हामीले चाहिँ गरे हो, कमसेकम चाहिँ कि चाहिँ गृहमन्त्री या स्थानीय विकास मन्त्री हुन पाएको भए मैले चाहिँ यो प्रस्तावलाई निकै सशक्त रूपमा अगाडि बढाउँथेँ। मसँग चाहिँ कमिटमेन्ट छ, मैले विगतको कुरा तपाईँलाई सुनाउनु पाएँ भनेदेखि चाहिँ म धेरै मैले चाहिँ म प्राकृतिक स्रोत वातावरण संरक्षण समितिको चाहिँ म एउटा उपसमितिको वातावरण उपसमिति संरक्षण उपसमिति संयोजक हुँदाखेरि मैले धेरै काम गरेको थिएँ। म तपाईँलाई भन्नुपर्छ म भन्न सक्छु अहिले अहिलेसम्म यो ऐन चाहिँ किन यति गाह्रो भएको रहेछ, के गर्ने भने के गर्ने मैले भनिसकेँ। हेर्नुहोस् है, अब यो किन आउन नसकेको रहेछ? अब यत्रो भुइँचालो त गइसक्यो, अब हेर्नुहोस् नसकेको कारण के रहेछ? अब मलाई त म त यो जनताको सामु मैले ढाँट्न चाहिँ हुँदैन, ढाँट्न हुँदैन, जनताले यहाँ हेरिरहनु भएको छ। नेताहरूको मन्त्रीहरूको सबै पार्टीको कमिटमेन्टको अभाव छ, स्ट्रङ कमिटमेन्ट दृढ निश्चय भावनाको अभाव मैले देखेको छु। हेर्नुहोस् अब उहाँ त प्रमुख सचेतकै हुनुहुन्छ, तपाईँको त्यति बेलाको प्रमुख सचेतक त मन्त्री भइकन पनि अब अहिले बाहिर हुनुहुन्छ, तपाईँ चाहिँ प्रमुख सचेतकको रूपमा आउनु भएको छ, मुख्य सचेतक भन्छ होइन मुख्य सचेतक। अब उहाँको पालामा गरेको कमिटमेन्ट उहाँले पनि गर्नुभएको थियो, यसै गरी दुईजना आउँदाखेरि अहिलेसम्म विपद व्यवस्थापन ऐन किन आउन नसकेको रहेछ तपाईँले के? पहिलो कुरा मलाई के लाग्छ भनेदेखि राज्यको जो खालको नीति निर्देशन अहिले कसरी चलिरहेका छन् त्यसमा भर पर्छ। अहिले चाहिँ सबै राज्यका नीति निर्देशन कुनै एउटा खालको राष्ट्रिय रणनीतिक ढङ्गले परिभाषित महत्त्वका विषयवस्तुहरूबाट अगाडि बढ्ने होइन कि कार्यनीतिक ढङ्गले काम चलाउ ढङ्गले किन अगाडि बढिरहेछ त भन्दाखेरि यो राज्यको अस्थिरता, राज्यको थिरताका लागि पनि यस्ता खालका चाहिँ अस्थिरता नै हो मुख्य अस्थिरता नै मेरो आकलनमा मेरो ठम्याइमा त्यस्तो लाग्छ। कोही व्यक्तिको दोष हो जस्तो मलाई लाग्दैन। एउटा काम गर्यो अब 9 महिना सरकार टेक्ने अनि वर्ष दिन सरकार टेक्न नपाउने उसले चाहिँ के रणनीति बनाउन सक्छ राज्यका लागि? आज हामीले भुइँचालोको पुननिर्माणमा 5000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्न सक्ने पैसा अब पुननिर्माणमा खर्च गर्नुपर्ने रहेछ नि, 6 खर्ब 7 खर्ब भन्दा बढी एक वर्षको बजेट झन्डै एकपटक प्रधानमन्त्री महादेव यो ऐन बनाउनु पर्दैन पर्छ त्यो पर्छ त्यसका लागि चाहिँ दीर्घकालीन सोच रणनीतिक सोच अगाडि आइपुग्नु पर्यो। 10 वर्ष भएछ त, वर्षले त भयो, 10 वर्षमा पनि अझै सङ्क्रमणकालीन राजनैतिक अवस्था छ, अस्थिरताको राजनैतिक अवस्था छ, यो तल छ, 20 वर्ष भइसक्यो स्थानीय तहको निर्वाचन नभएको अनि त्यति बेला जन्मिएको मान्छे अहिले मतदाता भइसक्यो अनि त्यति बेला उम्मेदवार भइसक्यो मान्छे अहिले चाहिँ मन्त्री के अरे उपल्लो तहको चाहिँ प्रतिनिधि हुने भइसक्यो, उमेरले त नाप्ने रहन्छ नि त आखिर। त्यसैले मेरो आकलनमा ढिला भयो, यसमा नि जस्तो प्रमुख सचेतकको मुख्य सचेतकको भूमिका के हुनसक्छ त, जस्तो तपाईँको पनि उहाँले अघि नै भन्नुभयो म गृहमन्त्री थिइनँ, म स्थानीय विकास मन्त्री थिइनँ, पक्कै पनि गृह मन्त्रालयले त्यसलाई क्याबिनेटमा लानु पर्यो, क्याबिनेटबाट संसदमा आउने होला, संसदबाट अनि त्यसपछि समितिमा जाने होला, छलफल भएर कानुन बनियो होला, उहाँले एक हिसाबमा सही कुरा गर्नुभयो। तर
प्रमुख सचेतक मुख्य सचेतकको हिसाबमा चाहिँ यस्ता खालका ऐनहरूलाई संसदमा विधेयकलाई संसदमा ल्याएर कानून बनाउनको लागि प्रमुख सचेतकको भूमिका के हुन सक्छ? प्रमुख सचेतकहरूको भूमिका बारे जो चासो राख्नुभयो यो महत्त्वपूर्ण प्रश्न हो। माननीय गंगालाल तुलाधर पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले बडा चासो दिएर त्यो कार्यक्रम राख्नुभएको थियो। त्यसमा माननीय चिन्काजी श्रेष्ठजीले पनि बडा सिरियसली कुरा राख्नुभयो, यो हाम्रो चाहिँ कमी भयो, मैले कुनै न कुनै ठाउँमा प्रतिबद्धता पनि जाहेर गरेको छु भनेको यही हो। उहाँले प्रतिबद्धता जाहेर गरेको थियो, त्यसो भएको हुनाले अब सिरियसली लाग्नुपर्छ। यो ढङ्गले हामीले चाहिँ प्रधानमन्त्री कहाँ सबै दलका राजनैतिक दलका प्रमुख सचेतकहरू त्यहाँ दिएर गएर प्रधानमन्त्रीलाई एउटा खालको चाहिँ दबाब दिनुपर्छ भनेर हामीले कमिटमेन्ट अर्को ठाउँमा संयुक्त गरेका छौँ। हामीले माननीय भानुभक्त ढकाल पनि हुनुहुन्थ्यो, त्यसो भएको के हो त भन्नुहुन्छ भने यसमा सदनलाई अलिअलि प्रभावकारी बनाउनका निम्ति सदनका आवश्यक ऐन कानुनहरू बनाउनका निम्ति सचेतकहरूको भूमिकालाई जो खालको त्यहाँ औल्याइएको थियो यहाँले पनि चाहिँ औल्याउनु खोज्नुभयो, मलाई धेरै खुसी लाग्यो। त्यसो भएको कारण के हो त भन्नुहुन्छ भने कतिपय कुरा फेरि राज्यको प्रमुखलाई त्यो अलि सूचीमा आइ नपुग्ने कुरा राष्ट्रिय राजनीतिका अरू दबाबहरूले पनि काम गरेका हुन सक्छन् भएका छन्। त्यसो भने चाहिँ मैले अहिले नै प्रतिबद्धता गर्ने कुरा के हो त भन्नुहुन्छ भनेदेखि त्यो प्रतिबद्धतालाई निरन्तरता दिँदै अब यो सदनमा चाहिँ विपद व्यवस्थापन एउटा खालको चाहिँ विधेयक ल्याउनका निम्ति हामीले चाहिँ अविलम्ब एउटा खालको सरकारसँग त्यो खालको डेलिगेसन त्यो खालको दबाब टिम हामी अगाडि बढाउँछौँ। त्यसैले यो विपद व्यवस्थापन भन्ने बित्तिकै भूकम्पलाई मात्रै बुझिने गरिएको छ क्या? त्यो होइन, होइन, त्यो महामारी भयो, त्यो चाहिँ के पहिरोको धेरै कुरा छन्, 8-10 कुरा पर्छन् त्यसमा। त्यसो भएको कारण के हो त भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ अब नेपालीहरूको चेतना त कस्तो हुन थाल्यो त भन्दाखेरि यो राजनीति जहाँ ठक्कर लाग्छ त्यहीँ मात्रै बुद्धि आउने। 72 भूकम्प आयो, त्यही 72 भूकम्पले अब अहिलेसम्म दङदङ्गी छ, केही वर्षपछि बिर्सिने हो कि भन्ने डर लाग्यो क्या? राज्यले त बिर्सिन भएन नि, राज्यले बिर्सिन नहुने कुराका लागि सचेतकहरूलाई अझ सचेतक बनाउने यो कार्यक्रममा बोलाउनु हो, यसका निम्ति म धेरै धन्यवाद दिन चाहन्छु। विपद व्यवस्थापन ऐन अहिलेसम्म किन बन्न सकेन र यसमा प्रमुख सचेतकहरूको भूमिका के हुन सक्छ, यस सन्दर्भमा हामीले अन्य राजनीतिक दलका प्रमुख सचेतकहरूसँग पनि सोधेका थियौँ। ल्याउनुपर्ने विधेयकहरू ल्याउने, त्यसलाई तदारुकताका साथ पास गर्ने र सरकारले यो कुरामा चाहिँ उचित ध्यान दिएको छैन भनेर हामीले संसदमा पनि हामीले त्यो भनेका छौँ, सर्वदलीय बैठकहरूमा कुराकानी हुँदा पनि हामीले त्यो कुराकानी उठाएका छौँ। अब जहाँसम्म प्रतिपक्षले योभन्दा माथि अब हामीले आफै विधेयक प्रस्ताव गर्ने कुरा रहेन, सरकारलाई झकझक्याउने कुरो, संसदको ध्यान आकर्षण गराउने कुरो र सरकारलाई व्यवस्थित भएर अगाडि हिँड्नका लागि र राम्रा कामका निम्ति हामी सहयोगी नै हुन्छौँ भनेर हामीले पटक पटक नै सचेत गराएका छौँ, आग्रह गरेका छौँ, ध्यान आकर्षण गराएका छौँ र त्यो विषयवस्तुको बारेमा हामीले जानकारी गराइराखेकी छौँ। वास्तवमा हामीले चाहिँ नै यो विपद व्यवस्थापनभन्दा अगाडि चाहिँ नै यो हामीले धेरै लामो समयदेखि चाहिँ नै दैवी प्रकोप को चाहिँ हिसाबले चाहिँ नै हामीले यो विपदको चाहिँ विषयलाई उद्धार गर्दै आयौँ। अब एक त हाम्रो मुलुकै पनि यो अलिकति जोखिमपूर्ण ठाउँहरू हो, किन भूकम्पी एउटा एरिया पनि पर्छ, विभिन्न प्रकारबाट आगजनीहरू हुने के अरे चाहिँ बाढी पहिरो यो आदि इत्यादि यो सबै कुराले गर्दाखेरि चाहिँ यो दैवी प्रकोपको चाहिँ मात्रै दायराबाट यसलाई समेट्न चाहिँ अलिकति कमजोर अलिकति असम्भव हुने अलिकति व्यापक मात्रामा चाहिँ यसलाई चाहिँ समेट्नुपर्छ भन्ने चाहिँ नि जनआवाज पनि आएको र ठिक ढङ्गबाट चाहिँ विपद परिहालेको बेलामा चाहिँ सहयोग पनि पुग्न नसकेको। सैद्धान्तिक रूपमा त यो ठिकै छ, तर परिआउँदाखेरि चाहिँ नै सरकार कता कता अल्म लिएर उपयुक्त समयमा चाहिँ नै सेवा पुग्न नसकेको अवस्थाले गर्दा एउटा छुट्टै र वृहत रूपमा चाहिँ नै यसलाई सञ्चालन गर्नलाई एउटा मन्त्रालयकै रूपमा अगाडि बढाउने चाहिँ हिसाबले यो विपद व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ यसलाई अगाडि बढाइएको हो र विगतमा चाहिँ यो भूकम्पको कारणले गर्दाखेरि यो केही छायामा परेको छ, तर सरकारको चाहिँ यो ढिलासुस्तीको कारणले गर्दाखेरि आज यो महत्त्वपूर्ण कुराहरूमा ध्यान दिइराखेको छैन र हामीले पनि अब यसलाई चाहिँ बराबर
सरकारलाई चाहिँ अहिले यो गृहमा आएर थन्किराखेको अवस्था छ. सरकारलाई पनि हामीले चाहिँ घसघस्याएका छौँ. हामी यसलाई चाहिँ यो अबको यो बर्सातभन्दा अगाडि नै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र यसलाई चाहिँ एउटा ऐनको रूपमा ल्याएर एउटा छुट्टै किसिमको चाहिँ यसलाई प्रभावकारी रूपमा यसलाई सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा हामी पनि लागेका छौँ. र हाम्रा धेरैजना चाहिँ दलका साथीहरूसँग पनि कुराकानी भएको छ र चाँडै नै यसले अब निकासा पाउँछ र सदनमा आउँछ भन्ने लागेको छ. नेपाल साह्रै जोखिमपूर्ण ठाउँमा छ. त्यसमा पनि खास गरेर भूकम्पीय हिसाबले असाध्यै संवेदनशील यो संसारमा नि लगभग दोस्रो तेस्रो स्थानमा पर्छ. तर यसको समाधानको लागि एउटा ऐन कानुन जुन बलियो हुनुपर्ने, एउटा संरचना बलियो हुनुपर्ने, त्यो सब नभएको मुख्य कारण के हो भनेदेखि राज्य सत्ता सञ्चालनमा र यो जुन अहिले गृहको मार्फत भइरहेको छ, गृह मन्त्रालयले यसले आफ्नो पकडबाट बाहिर जान नदिने र आफ्नै मातहतमा राख्ने एउटा जुन उहाँहरूको भित्रको जुन चाहना छ, हामी गृह मार्फत गरेको यो चाहिँ हाम्रो भाग चाहिँ नखसियोस्, यो भागको हिसाबले जुन हेर्ने चलन छ त्यसले गर्दाखेरि यो चाहिँ अप्ठ्यारो परेको छ. गृह निश्चित रूपमा यसमा चाहिँ नि प्राथमिकता त गृहका मन्त्रालयको जब त्यो हुन्छ त्यो त हुन्छ नै, काममा त आवश्यकता पर्छ. तर संरचना यस्तो हुनु पर्यो जसभित्र उसको काम पनि नि एउटा प्रभावशाली देखियोस्, त्यसको लागि ऐन कानुन बलियो चाहिन्छ नै. र प्रमुख सचेतकको हैसियत त के भन्दै हामीले दलमा चाहिँ यो गम्भीरतापूर्वक नि पहिला दललाई कन्भिन्स हामी गर्छौँ न यो विधेयकको गम्भीरतालाई मध्यनजर गरेर म चाहिँ यसलाई पार्टीका सांसदहरू हुन्छ तिनीहरूको बिचमा म यहाँ छलफल गराइ पनि रहेको छु, गराउँछु. र जतिखेर त्यो विधेयक पास हुन्छ त्यतिखेर दलको अनुमति लिएर दलमा यो सांसदहरूले पनि नि दलमा यसलाई त्यो भन्नुहुन्छ र पार्टीकै एउटा चाहिँ नीति अनुरूप नै पार्टीलाई नै यसमा दबाब दिने किसिमले पार्टीकै इन्स्ट्रक्सन अनुसार त्यसमा एउटा अग्रगामी भूमिका खेल्ने र हुइपै लगाएर भए पनि नि यस पक्षमा चाहिँ हाम्रो चाहिँ नि यसको एउटा राम्रो विधेयक ल्याउने पक्षमा चाहिँ भोटिङ गरेर एउटा विधेयक राम्रो विधेयक पास गराउनेप्रति हामी चाहिँ नि जोड गर्छौँ. एउटा प्रमुख सचेतकको भूमिका के हुनसक्छ कि यो विधेयकलाई कानुन बनाउनको लागि विपद व्यवस्थापन विधेयक संसदमा ल्याएर एउटा राम्रो प्रभावकारी कानुन, तपाईँले जुन पहिला गरेको प्रतिबद्धता अनुरूपको कानुन बनाउनको लागि तपाईँको भूमिका अथवा मुख्य सचेतकहरूको भूमिका के हुनसक्छ? अब मैले चाहिँ नि सुझाव दिएको थिएँ एउटा सरकारको प्रमुख सचेतकको नाताले प्रधानमन्त्री मन्त्रीहरूलाई सम्बन्धित निकायलाई चाहिँ हामीले सचेत गराएका थियौँ है. हामीले अब जो हिजोको दिनमा हामीले गर्न सकेनौँ तर अब आगामी दिनमा आइपर्न सक्ने सम्भावित खतराबाट जनतालाई जोगाउनुको लागि पहिला त जोगाउनु पऱ्यो होइन. अब भइसकेपछि त्यसलाई राहत र चाहिँ पुनर्स्थापनाको काम हामीले गर्नुपर्दछ. त्यसले गर्दाखेरि चाहिँ अब यो अब दुईवटा तिनवटा मन्त्रालयले चाहिँ यो भागभन्डा गरे जस्तै गरेर यो काम भएको छ होइन. रेस्क्यु गर्नु पऱ्यो, अब मिलिट्री पुलिसको कुरा आउँछ होइन. अब त्यसमा चाहिँ पुनर्स्थापनाको कुरा गऱ्यो, सहरी विकास मन्त्रालय र चाहिँ अरू मन्त्रालयले गर्नुपर्ने हुन्छ. त्यस कारण चाहिँ अब हाम्रो हामीले देखाएको छौँ नि यहाँ सहरमा हेर्नुहोस् न, एउटा चाहिँ अब सडकले सडक बनाउँछ, पिच गर्छ, खानेपानी ल्याएर भत्काउँछ, अनि त्यहाँबाट बिजुलीवालाले भत्काउँछ, टेलिफोनवालाले अब अर्को काम गर्छ होइन. भन्नाले यो चाहिँ समन्वयात्मक खालको चाहिँ काम हुन सकेको छैन यो विकास निर्माणमा होइन. आफ्नै आफ्नै ढङ्गको चाहिँ योजना बनाएर काम गरे हुन्छ. त्यस कारण चाहिँ यसरी त चाहिँ जनताले दुःख पाइरहेछ नि त. जनताले जनताको हितमा जनताको लागि विकास निर्माणका कामहरू त सशक्त हुनु पऱ्यो नि, प्रभावकारी हुनु पऱ्यो नि, समन्वयात्मक हुनु पऱ्यो नि, त्यो हुन सकेको छैन. त्यस कारण चाहिँ अब एउटै चाहिँ प्रभावकारी निकाय हामीले बनायौँ, प्राधिकरण बनायौँ भने त्यसलाई छुट्टै आफ्नो किसिमको बजेट हुन्छ, अधिकार हुन्छ ठिक समयमा त्यसले चाहिँ त्यो कामहरू गर्न सक्छ. गर्नलाई उसले चाहिँ कहीँ आदेश चाहिँ लिइरहनु परेन, अर्को मन्त्रालयसँग समन्वय गरिरहनु परेन. यो रेस्क्यु गर्ने भन्ने खालको प्राधिकरण बन्ला अथवा विपद व्यवस्थापन प्राधिकरण भनेर बन्ला त बन्नै पर्छ.
म यहीँ भन्छु गृह मन्त्रालयले बन्न दिन्छ अहिले त गृह मन्त्रालयकै आसपास सेरोफेरो चङ्गुल भित्रै राखेको छ त्यही त यो मैले अब यो भन्नु न अब तपाईको भूमिका के हुन सक्छ त मन्त्रालय मन्त्रालय बीचको जो छ नि यो बेग्ली बेग्ली कामहरु गर्ने इन्ट्रेस्ट छ नि यो इन्ट्रेस्ट इन्ट्रेस्ट चाहिँ यो खराब छ के यो हैन तर उसले त विधेयक मात्रै लानि हो नि ड्राफ्ट यस यस मैले भने कानून बनाउने त तपाईहरुले हो नि मैले भने के हो भने हामी यसको लागि चाहिँ सम्बन्धित निकायमा अथवा मन्त्रालयमा प्रधानमन्त्रीलाई समेत हामी चाहिँ यस्तो किसिमको कानून आउनु पर्छ है छिटो ल्याउनु पर्छ त्यो पनि ढिलो गर्नुहुन्न यसमा भनेर भनेका छौँ र भन्छौँ फेरि पनि र कानुन आइसकेपछि त्यस्तै गज्याङ मज्याङ खालको कानुन आयो भने हामी सबै दल उहाँ माओवादीको उहाँ प्रमुख सचिव हुन्छ एमालेको अरू सबै दलका प्रमुख सचिवहरूसँग हामी छलफल गरेर यो कानुनलाई परिमार्जन गर्नुपर्छ भनेर हामी चाहिँ परिमार्जनलाई हामी जोरदार रूपमा हामी भूमिका खेल्छौँ र मेरो मैले सकेअनुसारको चाहिँ भूमिका मैले निर्वाह गर्छु कानुन बनाउने त तपाईहरुले हो नि यस कानुन बनाउने गृह मन्त्रालयले कानुन बनाउने होइन हाउस सांसदहरुले हो संसदले हो संसद सदस्यले संशोधन प्रस्ताव राख्न पाइन्छ हैन राख्न पाइन्छ राख हामी राख्न लगाउँछौ हाम्रो दलको तर्फबाट राखिन्छ राखिसकेपछि अनि त्यहाँबाट चाहिँ हामी सबै चाहिँ दलका माननीय सभासदहरुसँग समन्वय गरेर अनि एउटा चाहिँ नि त्यस्तो राम्रो कानुन बनाउनको लागि हामी चाहिँ उहाँहरुलाई प्रेरित गर्छौ र सबै सभासदहरू मिलेपछि त भइहाल्छ समितिमा जान्छ समितिले त गर्न सक्छ नि त सहमतिका आधारमा समझदारीपूर्वक टेकबहादुर मानिज्यू हजुर उहाँले भनेकै जस्तो हो त अब गृह मन्त्रालयले त कानुन बनाउने त होइन त्यो मस्यौदा ल्याउने हो विधेयक ल्याउने हो कानुन बनाउने त संसदले हो र सांसदहरूले हो नि उहाँले भनेकै जस्तो अघि तपाईँले भनेको जस्तो प्रभावकारी संयन्त्र एउटा त्यो प्राधिकरणको नाउँमा होस् चाहे अर्को कुनै आयोगको जेसुकैको नाउँमा होस् स्रोत साधन र अधिकार सम्पन्न भएको त्यो बनाउनको लागि संसदको भूमिका हुन्छ तपाईँहरूको भूमिका हुन्छ हाम्रै भूमिका हुन्छ त्यसका लागि चाहिँ हामीले यो कसको भूमिका के हुने भन्ने बारे र चाहिँ अब शक्तिशाली प्राधिकरण अथवा परिषदहरू त्यसको मेकानिजम के गर्ने भन्ने बारे त त्यो ऐनमै भित्रै चाहिँ आउँछ ऐन ल्याउने कि नल्याउने त्यही त त्यो ऐन परिमार्जित हुन्छ कि गृहले जस्तो पठायो त्यस्तै सर्लक्क पास गर्नुहुन्छ तपाईँहरूले भने ऐन जस्तो पठायो त्यस्तै पास गर्नुहुन्छ छलफल गराउनुहुन्छ होला नि मुख्य सचेतकहरू तपाईँहरू सांसदहरूले त्यहाँ बोल्लान् कसलाई बोल्न लाउने कसरी बोल्न लाउने सबै तपाईँहरूकै हातमा होला त्यो पनि पहिलो कुरा सरकारबाट त्यो शक्तिशाली चाहिँ ऐन आउनु पर्यो विधेयक आउनु पर्यो विधेयक आउनु पर्यो त्यसको विधेयक आइसकेपछि मात्रै त्यहाँ के गर्ने विषय के छन् के छुटेका छन् त्यो बारे छलफल हाम्रो दलभित्र पनि हुन्छ संसदभित्र पनि हुन्छ गराउनु पर्छ त्यो म अन्तिममा फेरि एकचोटि दोहोऱ्याएर विनम्रताका साथ सोध्छु विपद व्यवस्थापन ऐन कहिले आउला संसदमा र त्यसमा तपाईँको भूमिका के होला विपद व्यवस्थापन विधेयक भनौँ न विधेयक त्यो मस्यौदा अब त्यो चाहिँ मस्यौदा भइसकेको छ होइन अब त्यसलाई चाहिँ दर्ता गर्न मात्रै बाँकी छ सरकारले होइन हाउसमा अब दर्ता गरिसकेपछि अनि वितरण हुन्छ टेबल हुन्छ टेबल भइसकेपछि हामी अध्ययन गर्छौँ संसदमा दर्ता गर भनेर तपाईँहरूले दबाब दिन सक्नुहुन्न किन नसक्ने कहिले दिनु भनिरहेछौँ अब गर्ने त उनीहरूले हो संसदमा कहिले ल्याउँछन् हामी दबाब दिन्छौँ उनीहरूले ल्याउने भूमिका भयो तर संसदमा आइसकेपछि अघि तपाईँले बोलेको कुरा नि मैले होइन तपाईँले बोलेको कुरा प्रभावकारी संयन्त्र सहित बनाउने र प्रभावकारी कानुन बनाउने कुरा चाहिँ हाम्रो प्रतिबद्धता हो भन्न सक्नुहुन्छ होइन तर मेरो चाहिँ प्रतिबद्धता चाहिँ त्यही हो काङ्ग्रेसको प्रतिबद्धता चाहिँ के हो भने यो प्रभावकारी खालको शक्तिशाली एकदम के भने अब के भने कुनै मन्त्रालयसँग ताक्नु मन्त्रालयसँग चाहिँ हारगुहार मद्दत माग्नु नपर्ने त्यो चाहिँ एउटा उसँग सबै अधिकार भएको साधन स्रोत भएको एउटा शक्तिशाली स्रोत साधन सम्पन्न एउटा प्राधिकरण चाहिँ बनाउनुपर्छ भन्ने मेरो मान्यता हो र हाम्रो पार्टीको मान्यता हो त्यस अनुसार चाहिँ कानुन ल्याउने कुरामा कानुन ल्याउने होइन कानुनलाई परिमार्जन गर्ने कुरामा म चाहिँ प्रतिबद्ध छु नेपाली कङ्ग्रेस प्रतिबद्ध छ नेकपा माओवादी केन्द्रको नि तपाईँहरू त हरेक कुरामा सहयात्री हुनुहुन्छ अहिले साझेदार हुनुहुन्छ म नेपाली काङ्ग्रेसको त चाहिँ मान्य चिन्काजी श्रेष्ठले गरिहाल्नुभयो हाम्रो पार्टीको पनि म भइहालेँ तर यो कुरामा चाहिँ नेकपा एमाले पनि पछि पर्छ जस्तो लाग्दैन यही हिसाबले यो कुरामा प्रतिबद्धता गर्ने कुरामा म पछि पर्ने कुनै ठाउँ देख्दिनँ मात्र यति हो कि यहाँले त्यो विधेयक आइसकेपछि मात्रको भूमिका मात्रै होइन विधेयक ल्याउनका निम्ति पनि हामीले एक ठाउँमा कमिटमेन्ट गरेका छौँ त्यो कमिटमेन्ट पुरा गर्न बाँकी छ त्यो भनेको प्रधानमन्त्रीसँग एउटा खालको सशक्त र एउटा सामूहिक खालको टिम लिएर दबाब दिने कहिले दिनुहुन्छ
यो दबाब हामी प्रधानमन्त्री तपाईकै हुनुहुन्छ भेट्न त गाह्रो छैन गाह्रो हैन हामी जस्ता आम जनतालाई पो प्रधानमन्त्रीलाई भेट्न गाह्रो छ कहिले दिनुहुन्छ त दबाब यो बर्खी अधिवेशनका महत्त्वपूर्ण धेरै चाहिँ विधेयकहरू हामीले निर्वाचनका लागि पारित गर्नु थियो गरेका छौँ केही बाँकी छन् त्यो लगत्तै हामीले चाहिँ अब सके यही अधिवेशनमा नत्र अर्को अधिवेशनमा चाहिँ त्यो विधेयक आउने गरी हाम्रो चाहिँ दबाब सामूहिक रूपमा जान्छ यो प्रतिबद्धता हो पहिले भने चाहिँ विपद व्यवस्थापन विधेयक संसदमा छिटो पेस गर्न दबाब दिनेछु र तत्पश्चात संसदमा त्यो विधेयक आएपछि प्रभावकारी निकाय जसले विपद तथा जोखिम न्यूनीकरण र व्यवस्थापन गर्दछ त्यस्तो निकायको निर्माणको लागि उपयुक्त भूमिका निर्वाह गर्नेछु विपद व्यवस्थापन विधेयकको अभावमा विपद व्यवस्थापनका कामहरू गुणात्मक ढङ्गले अघि बढ्न नसकेको यो अवस्थामा विपद व्यवस्थापन ऐनको जरुरी भएको तथ्य सबैतिर जगजाहेर छ यो सन्दर्भमा विपद व्यवस्थापन विधेयकका लागि सरकार र सरकारको नेतृत्व प्रधानमन्त्री गृहमन्त्रीज्यू समक्ष सामूहिक डेलिगेसन लिएर दबाब दिने र सदनमा विधेयक आइसकेपछि विधेयकलाई प्रभावकारी बनाउन दलभित्र र बाहिर सक्रिय र पहलपूर्ण भूमिका पुरा गर्नेछु यो कमिटमेन्ट भनेको कार्यान्वयनकै लागि हो नि होइन हस् हामी यहाँहरूलाई हेर्नेछौँ निरन्तर फलोअप गर्नेछौँ र कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद दुवैजनालाई धन्यवाद जगदीशजी तपाईँलाई पनि हस् हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार